Well, Dr. Lina, I'm a medical officer. Yeah, Tekuma ART clinic ma pachillo 8 barsha dekhi karyarat chu. HIV ek kisim ko infection ho. HIV ek kisim ko virus ho, jo chai sharir bhitra chiriyapachi yasle ek infection garcha. Ra HIV le mukhya garne bhaneko hamro sharir ma bhayeko rog sanga ladne jun kshamata bhayo. क्षमता छ त्यसलाई हास गर्दै लान्छ र यदि तुरुन्तै समयमा आफ्नो उपचार भएन भने यो एचआईभी चाहिँ एचआईभीको भाइरसले हाम्रो रोगसँग लड्ने क्षमता घटाउँदै लग्योपछि अन्य अवसरवादी रोगहरू लाग्ने भए अन्य अवसरवादी रोगहरू चाहिँ कस्तो हुन्छ भन्दा अवसरवादी रोगको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नर्मल जसको इम्युन सिस्टम राम्रो छ उनीहरूलाई चाहिँ यिनीहरूले केही नगर्ने तर जसको इम्युन सिस्टम कमजोर हुँदै गयो उनीहरूमा चाहिँ रोगहरू देखा पर्ने त्यस्तोलाई चाहिँ हामी अवसरवादी रोग भन्छौँ अवसरवादी रोग लागेको अवस्थालाई चाहिँ हामी एड्स भनेर भन्छौँ जुन चाहिँ एउटा एचआइभी सङ्क्रमित व्यक्तिले उपचार गरेन भने 7-10 वर्षसम्ममा पछि एड्स देखिन सक्छ एचआइभी सङ्क्रमण सर्ने मुख्य कारणहरू भनेको एचआइभी सङ्क्रमितसँग असुरक्षित यौन सम्पर्क एचआइभी सङ्क्रमित आमाबाट गर्भमा रहेको बच्चालाई सर्न सक्छ र एचआइभी सङ्क्रमित व्यक्तिसँग सुईहरूको सिरिन्जहरूको सट्टापट्टा रगतहरूको लेनदेन गरेमा एचआइभी सर्न सक्छ यी तिनवटा कारण बाहेक अरू कुनै कारणबाट चाहिँ एचआइभी सर्दैन पहिला सुरु हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि आफू यी तिनवटा मध्ये कुनै जोखिममा परिएको छ भने आफ्नो स्टेटस बुझ्नको लागि जाँच गर्नु पर्यो एचआइभी सङ्क्रमण छ या छैन भनेर थाहा पाउनको लागि सजिलो भनेको रगतको जाँच हो रगतको जाँच गरेमा एचआइभीको रगतको जाँच गरेमा थाहा पाइन्छ लक्षणहरू तपाईँको कस्तो हुन्छ भन्दाखेरि एचआइभी सरिसकेपछि हल्का रुगाखोकी लागेको जस्तो सुरुमा एउटा लक्षण हुन्छ त्यसपछि यसले 7-10 वर्षसम्म चाहिँ कुनै पनि लक्षण देखाउँदैन एचआइभीको आफ्नै लक्षण हुँदैन एचआइभीले जब हाम्रो शरीरमा रोगसँग लड्ने क्षमतालाई हास गर्दै लान्छ तब अवसरवादी रोग जुन अघि मैले भने अवसरवादी रोग लागिसकेपछि अवसरवादी रोगले देखाउने लक्षणलाई चाहिँ हामीले एचआइभीको लक्षण भन्छौँ त्यो चाहिँ भनेको चाहिँ तपाईँले यदि टिबी लागेको छ भने टिबीको लक्षण देखियो यदि मेनेन्जाइटिस छ भने मेनेन्जाइटिसको लक्षण देखियो एचआइभीको उपचारको लागि चाहिँ हामीले एन्टी रेट्रोभाइरल थेरपी भनेर भन्छौँ यो चाहिँ 3 किसिमको औषधि एउटैमा मिक्स गरेर एउटै पिलमा मिक्स गरेर आउँछ यो चाहिँ दिनमा एकचोटि मात्रै खानुपर्ने हुन्छ र जिन्दगीभरलाई खानुपर्ने हुन्छ यसले चाहिँ एचआइभीको भाइरसलाई कन्ट्रोलमा राख्छ हाम्रो इम्युन सिस्टमलाई हास हुन दिँदैन र हामी अवसरवादी रोगबाट बच्छौँ यो एकदम गलत हो एचआइभी भइसकेपछि मरिहाल्छु भन्ने मान्यता चाहिँ एकदमै गलत हो एचआइभी भए पनि यदि समयमा त्यसको पहिचान भएर यदि उपचारमा बस्यो भने ऊ मान्छेको आयुमा कुनै हास हुँदैन एचआइभीबाट बस्ने तरिका भनेको जस्तै कि सर्ने तरिका 3 छ त्यसरी नै एचआइभीबाट बस्नको लागि असुरक्षित यौन सम्पर्कबाट बचौँ कन्डमको जहिले पनि प्रयोग गरौँ हामीले कन्डमको एडभोकेसी धेरै वर्षदेखि गर्दै आएको छौँ एचआइभी लगायत अरू यौन रोगहरूबाट पनि यसले बचाउँछ त्यसैले पहिला त आफू कन्डमको प्रयोग राम्रो ढङ्गले गर्न सिकौँ अर्को भनेको तपाईँको सिरिन्जहरूको साटबाट गर्ने सट्टापट्टा गर्ने त्यस्तो नगरौँ त्योबाट त्यो गरियो भने हामी एचआइभीबाट बस्न सक्छौँ एचआइभी लागेको आमाहरूले यदि राम्रोसँग औषधि खानुभएको छ र हामीले एउटा जाँच गरेर हेर्छौँ उहाँहरूमध्ये भन्नाले एचआइभी पोजिटिभ सबैमा गर्छौँ भाइरल लोड भन्ने एउटा जाँच हुन्छ यदि त्यो जाँच राम्रो आएको छ र उहाँले राम्रोसँग औषधि खानुभएको छ भने उहाँको बच्चालाई कुनै पनि जोखिम हुँदैन तपाईँको एचआइभीको हामीले पहिचान कहिले गर्न सक्छौँ भने सपोज आजको दिनमा कसैलाई एचआइभी सर्यो भने रगतको जाँच 2 किसिमको हुन्छ एउटा एन्टिजेन हुन्छ एउटा एन्टिबडी हुन्छ हाम्रो नेसनल प्रोटोकल अनुसार सरकारले एन्टिबडीको जाँच गराउँछौँ एन्टिजेनको जाँच चाहिँ तपाईँले अब आज जोखिममा पर्नु भएको छ 1-1.5 महिनापछि एन्टिजेनको जाँच गराउँदा पनि तपाईँले छैन भनेर पहिचान गर्न सक्नुहुन्छ र आज जोखिममा पर्नु भएको छ 3 महिनापछि एन्टिबडीको जाँच गर्दा पनि छैन भनेर आफूले थाहा पाउन सक्नुहुन्छ We'll be right back.